अब हामी जुन भूमिमा बसेका छौँ नि त्यही भूमिको कथा आउँदैछ, बुझ्नुभयो नि? एकपटक राधे राधे भनौँ त, अझै प्रेमले भन्नुहोस् राधे राधे, अझ भक्ति साथ भनिदिनुहोस् राधे राधे। एकपटक यहाँ अब अगाडि कथा प्रसङ्गमा अनिरुद्धको विवाह रोचनासँग भएको प्रसङ्ग छ। रुक्मिणीका पुत्र जो प्रद्युम्न, प्रद्युम्नका पुत्र अनिरुद्ध भगवानको नाति हुनुहुन्छ। अनिरुद्धको विवाह चाहिँ पहिले रोचनासँग हुन्छ, तत्पश्चात फेरि पुनः उषासँग पनि हुन्छ। अनि यो उषा चाहिँ को थिइन् त भन्दा सोडितपुरको राजा वनासुरकी पुत्री थिइन्। अनि सोडितपुर भनेको कहाँ थियो थाहा छ? कहाँ थियो होला? यही काठमाडौँमै थियो त्यति बेला, बुझ्नुभयो नि? एकचोटि राधे राधे भन्नु न त। अहिले यही भूमिको कथा सुन्दैछ, भगवान् यहाँ आउनु भएको छ क्या, त्यही भएर सुनाउँदैछु। र यहाँ सोडितपुरमा चाहिँ यहाँ बलि महाराजको जेठो सन्तान वाणासुर जो चाहिँ राज्य गर्थे यहाँ सोडितपुर, फर्पिङसम्म सोडितपुर नै भन्ने छ, अहिले पनि सोडितपुर भन्नुहुन्छ। थानकोट फर्पिङ त्यो क्षेत्रमा राज्य गर्थे कि, त्यति बेला चाहिँ राज्य गर्दै गर्दा उनले भगवान् पशुपतिनाथलाई प्रसन्न बनाएछन्, भोले बाबालाई। अब दैत्यको त जीवन थियो, भगवान् भोले बाबा फेरि हेर्नुहुन्न कि यो पात्र हो कि कुपात्र हो, दिने बेला केही पनि हेर्नुहुन्न कि, बुझ्नुभयो नि? अनि भगवान् शङ्करलाई प्रसन्न बनाएछन् अनि भनेछन्, प्रभु यो दुईवटा हात मात्र के गर्नु, मलाई एक हजारवटा हात दिनु भनेछन्। भगवान्ले पनि ल लैजा भनेर दिनुभयो, उठाउनै सकेन। एक हजार हात दिक्क भएछ, अब यो फेरि एक हजार हात के गर्नु म? फेरि भगवान् भोले बाबालाई पुकारेर भनेछन्, एक हजार हात त धेरै भयो, चारवटा भए ठिक्क हुने रहेछ, अरू बाँकी सबै निकालिदिनु भनेछ। भगवान् शङ्कर भन्नुहुन्छ, होइन मैले यो काम गर्दिनँ, यो काम गर्न भगवान् कृष्ण आउनुहुन्छ भनिदिनु भएछ। ल ठिक छ, त्यत्तिकै बसेका थिए। एक दिन पुत्री उषाले सपनामा भगवानको नाति अनिरुद्धसँग विवाह भएको सपना देखेछ। माता पार्वतीले भन्नुभएको थियो, जसलाई सपनामा विवाह भएको देख्छौ नि उनैसँग विवाह गर्नु भन्नुभएको थियो। यो कुरा चाहिँ साथी चित्रलेखालाई भनिन्छ। चित्रलेखा मायावी थिइन्, उनी चाहिँ राति नै उडेर गइछिन् र द्वारकामा सुतिरहेका अनिरुद्धलाई खाटै शुद्ध बोकेर लिएर आइछिन् यही ठाउँमा। बिहान उठ्दा त दरबारमा छु, घरमा त होइन, यो अर्कै ठाउँ हो। तब उषाले सम्पूर्ण वृत्तान्त बताइन्, जोड जोडसँग अनिरुद्ध हाँसेछन्। यो पुरुष हाँसेको आवाज सुनेपछि वाणासुरले लगेर कैदी बनाएर राखेछ। अब कैदी बनाएर राख्यो, यता भगवान्लाई थाहै छैन किन, कति छन् सन्तान हेर्नु त, 16108 पत्नी छन्, प्रत्येक पत्नीबाट 10-10 पुत्र, एक पुत्री छन्, गन्ती गनिसक्नु छैन। नारदजी गएर भन्नुभएछ, तपाईँको नाति अनिरुद्धलाई त वाणासुरले कैदी बनाएर राखेको छ, भगवान् युद्ध गर्न आउनुभएछ यही ठाउँमा, काठमाडौँमा यही क्षेत्रमा आउनुभयो भगवान् कृष्ण। तब युद्ध प्रारम्भ भयो वाणासुरसँग। वाणासुरले भोले बाबालाई पुकारेछ, प्रभु मेरो रक्षा गर्नु रक्षा गर्नु। अब भक्तले बोलाएपछि जानै पर्यो, भोले बाबा पनि युद्ध गर्न जानुभयो। अब कृष्ण र शङ्करको युद्ध न हार न जित, के गर्ने? अब भगवान्ले सोच्नुभयो निद्रा अस्त्र छोडिदिन्छु भनेर, भगवान् श्रीकृष्णले निद्रा अस्त्र छोड्नु भएको, भोले बाबा सुतिदिनु भएछ। ल ठिक छ, यही हो मौका भनेर दौडेर गएर 996 हात काटिदिनु भएछ वाणासुरको। भोले बाबा उठ्नुभयो, सोध्नु भएछ भगवान्लाई, हजुरले अब यसको अन्त्य गरिदिनुहुन्छ प्रभु भन्दा, भगवान् भन्नुहुन्छ, मेरो प्रिय भक्त बलिको पुत्र हुने नि, म यसलाई मार्न सक्दिनँ, बरु एक काम गर, अनिरुद्धसँग
उषा को विवाह कर देऊ भनेपछि धूमधाम विवाह गरेर पठाउनु भएछ। यसरी भगवानले यो धरतीमा पनि यही भूमिमा पनि आएर हामीमाथि कृपा बर्षाउनु भएको छ। अगाडि बलराम जी ब्रजधाम जानुहुन्छ, कालकृत्य नामका दैत्यको उद्धार गर्नुहुन्छ, यता दोवित नाम गरेको दैत्यको बाँदरको पनि उद्धार गर्नुहुन्छ। जरासन्धको उद्धार गर्ने समय आउँछ, तब त्यति बेला भीमसेन र अर्जुनलाई लिएर ब्राह्मण भेष धारण गरेर जानुभयो। ब्राह्मण भेष धारण गरेर पुग्नुहुन्छ र पुगेर आज स्वयं भगवान ब्राह्मणको रूप देखेर लाग्यो कसलाई, जरासन्धलाई लाग्यो कि आज जरासन्धलाई के लाग्यो भने यी ब्राह्मण रहेछन् यिनीहरूको सम्मान गर्नुपर्छ भनेर बडो प्रेमले लिएर आए कि, ल्याएर दरबारमा राखे जरासन्धले अनि भने कि हजुरलाई म के दिन सक्छु, माग्नुहोस्, हजुरहरू ब्राह्मण हुनुहुन्छ, ब्राह्मणको त म बडो सम्मान गर्छु। भगवान्ले पनि यही मौका हो भन्ने सोचेर भन्नुभएछ, हामी युद्ध चाहन्छौँ, मल्ल युद्ध। अब ब्राह्मणले युद्ध कसरी चाहन्छ, यो त ब्राह्मण पक्कै होइन भनेर यसो हेर्नुभएको अर्जुनको बुढी औँलामा त्यो धनुषको प्रत्युञ्च तानेको दाग रहेछ, पक्कै यिनीहरू क्षेत्रीय हुनुपर्छ भनेर तपाईँहरू ब्राह्मण हुँदै होइन भनेपछि तब भगवान्ले परिचय दिनुभयो, म कृष्ण, यिनी अर्जुन अनि यिनी भीमसेन। तब जरासन जोडले हाँसेर भनेछ, अरे यो छलिया 17 पल्ट त मैले हराएको हो यसलाई, योसँग के युद्ध गर्ने, अब हराउनेवाला भगवान हुनुहुन्थ्यो है। जरासन भन्छन्, यो छलिया जसलाई 17 पटक त मैले हराएँ, आज यही भन्दैछ कि मसँग युद्ध गर्नु, योसँग त म युद्धै गर्दिनँ। अनि अर्जुन यस्तो दुब्लो पातल योसँग के युद्ध गर्नु, यदि गर्छु भने यो भीमसेनसँग गर्छु। तब भीमसेनसँग युद्ध भयो, 27 दिनसँग सम्म मल्ल युद्ध चल्यो, हार जित भएन। तब भगवान् श्री कृष्णले भन्नुभएछ, भोलि बिहान युद्ध गर्दा तिमीले मेरो अनुहार हेर्नु है भन्नुभएछ। तब यसो युद्ध गर्दा गर्दै भगवान्तिर हेरेको त एउटा तिनका उठाउनु भएछ भगवान्ले, अनि त्यसलाई तोड्नु भएछ र दुईतिर फालिदिनु भएछ। तब भीमसेनले सोचेछन्, यसको चरण समातेर च्यात्नु पर्ने रहेछ अनि मात्र यो मर्ने रहेछ भनेर जरासन्धको चरण समातेर यसरी च्यात्नु भयो कि फेरि आएर जोडियो, मरेन। फेरि भगवान्तिर हेरेर के गरौँ भन्न लाग्यो, फेरि भगवान्ले तिनका तोड्नुभयो अनि दायाँको बायाँ अनि बायाँको दायाँ फाल्नुभयो। तब फेरि जरासन्धले चरण समातेर त्यसलाई च्यातेर दायाँको बायाँ बायाँको दायाँ फालेपछि उल्टो भएर जरासन्ध जोडिएनन्, तब उसको मृत्यु भयो। भीमसेनलाई जरासन्धको मुकुट साह्रै मन परेछ, सुनको मुकुट थियो, त्यो मुकुट चाहिँ भीमसेनले लिएर आएछन्, ल्याएर घरको दरबारमा सजाएर राखेका रहेछन्। त्यही मुकुट लगाएर परीक्षितले शिरमा धारण गर्ने बित्तिकै कलियुग शिरमा प्रवेश गर्यो, किनभने अधर्मबाट कमाएको सुवर्णमा तिम्रो बास होस् भनेर परीक्षितले नै भनेका थिए। र त्यही मुकुट धारण गर्ने बित्तिकै परीक्षितलाई शिकार खेल्न जान मन लाग्यो, बुद्धि भ्रष्ट भयो, सन्तको गलामा मरेको सर्प लगाइदिए। मुकुट खोल्ने बित्तिकै फेरि उसलाई के भयो, फेरि आत्मग्लानी भयो, मबाट भुल भएकै हो, सन्तको अपमान भएकै हो भनेर ग्लानी भयो। यस कारण आज यसरी जरासन्धको उद्धार गर्नुभयो, भगवान्ले राजसूय यज्ञ सुसम्पन्न गराइदिनुहुन्छ, शिशुपालको उद्धार गर्नुहुन्छ। शिशुपालको आमालाई वचन दिनुभएको थियो, 900 पटकको गाली सहन्छु, 100 भयो भने अन्त्य गरिदिन्छु। शिशुपालले भगवान् श्रीकृष्णलाई देख्ने बित्तिकै गाली वर्षाउन लाग्यो महायज्ञमा, यो छलिया यो कृष्ण मेरो हुन लागेको पत्नी पनि भगाउने यही हो, यो कामै नलाग्ने छ, बरोबर गाली दिन लाग्यो। भगवान्ले भन्नुभयो, शिशुपाल अब शान्त बस, तर मुख बन्द भएन। 100 पटक पश्चात भगवान्ले आफ्नो सुदर्शन चक्र छोडिदिनु भयो र शिशुपालको शिर छेदन पश्चात उसको शिर शरीरबाट निस्किएको ज्योतिर्मय दिव्य ज्योतिलाई चरणाबिन्दमा स्थान दिनुभयो।
तब सबैले प्रश्न गरे, प्रभु जिन्दगी भरि गाली गर्ने शिशुपाललाई हजुरले आफ्नो चरणमा स्थान दिनुभयो? तब भगवानले भन्नुहुन्छ, दिनभरि यो कृष्णे यो काम नपाउने यो छलिया भन्थ्यो, तर याद कसको गर्थ्यो भन्नुहोस् त? कसको याद गर्थ्यो? भगवानकै याद गर्थ्यो, मेरै त याद गर्थ्यो। नवदा भक्तिमा एउटा भक्तिको मार्ग त विष्णु स्मरणम पनि त हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम, एउटा त यो पनि हो नि। यसकारण मलाई याद त गर्थ्यो, तँ छलिया भन्थ्यो, मलाई चोर भन्थ्यो, भला जे भन्नुहोस् तर याद गर्थ्यो। यसकारण यो बिजुलीको तार छ नि, यहाँ करेन्ट बग्दैछ, आँखाले देखिन्छ, तर यसलाई जानेर छोए पनि करेन्ट लाग्छ, नजानी छोए पनि लाग्छ, हो कि होइन? भगवान पनि त्यस्तै हो, भला देखिनुहुन्न तर जानेर पुकारे पनि आउनुहुन्छ, नजानी पुकारे पनि आउनुहुन्छ। खेतमा त्यो जोतेको खेत छ, त्यसमा हजुरले एउटा एउटा दाना अन्न मकै रोप्नुभयो, त्यो उम्रिन्छ, हो कि होइन? परबाट एक एक मुठी फाल्नुभयो भने पनि उम्रिन्छ। यस्तै भगवान नामले कहिल्यै पनि त्यसले पुण्य नै प्रदान गर्छ। अरूले के गर्छ त्यो नहेर्नु। एक सन्त हुनुहुँदो रहेछ, एक नदीको तटमा एउटा बिच्छु चाहिँ पानीमा जाँदै रहेछ, सन्तले त्यसलाई बाहिर निकाल्नु हुँदो रहेछ, त्यसले डङ्क मार्दो रहेछ, टोक्दो रहेछ, फेरि बिच्छु पानीमा जान्छ, फेरि बाहिर निकाल्नुहुन्छ, फेरि पानीमा जान्छ। एक व्यक्तिले सोधेछन्, तपाईँ कस्तो हुनुहुन्छ, त्यसले बार बार टोक्दैछ, तपाईँ त्यसलाई बार बार बचाउनुहुन्छ? सन्तले भनेछन्, यो एउटा साधारण बिच्छु भएर त्यसले आफ्नो टोक्ने स्वभाव त परिवर्तन गर्न सकेन, म मानव भएर मैले बचाउने स्वभाव कसरी परिवर्तन गर्न सक्छु? कस्तो सुन्दर भाव छ हेर्नुहोस् त, म मेरो आचरण कसरी परिवर्तन गर्न सक्छु एउटा जीवको लागि, एउटा जीव जन्तुको लागि? उसले भला टोक्दैछ उसको स्वभाव, तर मेरो बचाउने स्वभाव, म मानव हुँ। यस कारण जीवन प्राप्त गर्नु भएको छ मनुष्यको, जीवनमा केही गर्न नसके पनि भगवान् नाम चाहिँ लिइरहनुहोस् है। एकपटक राधे राधे भनौँ त। र यसरी अगाडि प्रसङ्गमा बडो सुन्दर भाव छ, भगवान्ले कुरुक्षेत्रको मैदानमा महाभारतको युद्ध, जो महाभारतको कथाले एउटा बडो सुन्दर, हुन त धेरै ज्ञान छ, एउटा ज्ञानमा बताउँछु। जीवनमा मित्र बनाउँदा कि कृष्ण जस्तो बनाउनु कि कर्ण जस्तो बनाउनु, जीवनमा मित्र बनाउँदा कि कृष्ण जस्तो, भला उसले शस्त्र अस्त्र नउठाओस् तर जित पक्का। कर्ण कस्तो, उसलाई थाहा छ कि हार निश्चित छ तर साथ प्राण जाउन्जेलसम्म छ, यस्तो हुनुपर्छ मित्र। र यहाँ बताउनु भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानम सृजाम्यहम परित्राणाय साधूना विनाशाय च दुष्कृताम धर्म सुस्थापनार्थाय संभवामि युगे युगे। यो पहिलो दिनको कथामा पनि आएको थियो, धर्म कम शरणम गतः भनेर प्रश्न गर्नुभएको थियो नि सौनकजीले सुतजीलाई, भगवान् यो धरती छोडेर जाँदा धर्म चाहिँ कसको शरणमा जान्छ त? गीतामा त भगवान्ले भन्नुभयो, म युग युगमा धर्म स्थापना गर्न आउँछु। तब त्यति बेला भगवान्ले महाभारतको युद्धमा एक सुन्दर उपदेश दिनुभएको छ, भगवत गीताको ज्ञान, जुन कुरुक्षेत्रमै चाहिँ किन दिनुभयो त, युद्धको मैदानमै चाहिँ किन दिनुभयो त भन्दा, यो संसार पनि कुरुक्षेत्र नै हो, हामीले प्रतिदिन जीवन जिउन पनि त्यस्तै युद्ध गर्नुपर्छ, त्यस्तै। अनि हामीलाई जीवन जिउनको लागि त्यो गीताको ज्ञानले यस्तो सिकाउँछ कि कुनै पनि समयमा हामी हौसलाबाट बाहिर पऱ्यौँ अथवा कसैले पनि हामीलाई दबाउन खोज्यो अथवा हामी हौसला मनमा तोडियो, अब कुनै पनि प्रकारका द्वारहरू बन्द भएका छन् जस्तो लाग्छ भने, गीताको जुन सुकै पन्ना पल्टाउनु, उत्तर तिमीलाई, किनभने भगवान्ले प्रत्येक जीवको कल्याणको लागि दिएको एउटा ज्ञान, त्यसमा पनि अहिलेका युवालाई त झन् पढ्नै पर्ने ज्ञान। यसरी पूर्ण गराउनुहुन्छ, अगाडि सुदामा चरित्रको वर्णन छ, भगवान्को परम मित्र सुदामा जो
भगवान को अनन्य भक्त थिए। सुदामालाई वास्तव में लक्ष्मी माता को श्राप थियो। गुरुकुल में पढ़ने बस्ता भगवान श्रीकृष्ण र सुदामा दुई मित्र थे। गुरु आमाले अलिकति चना दिनु भएछ र दुईजना मिलेर खानु है भनेर दिनु भएको थियो। समिदा खोज्न पठाउनु भएछ मनमा। अघि अघि भगवान कृष्ण पछि पछि सुदामा, जसले एउटा एउटा चना खाँदा के हुन्छ र सकिँदैन होला भन्दै एउटा एउटा खाँदै गए। लक्ष्मी माता रिसाउनु भयो, चना त सबै सकिएछ, मेरा भक्त मलाई मेरा स्वामीलाई भोग नलगाई पान गर्दैन, तर यो कस्तो मित्र कि मेरो पतिको लागि दिएको भाग पनि यसले लुटेर खाइदियो, म यसको घरमा त टिक्दै टिक्दिनँ भन्नुभयो भगवान। जसको चरणाबिन्दमा बसेर नित्य चरण दबाउने माँ लक्ष्मी सुदामाको घरमा जानुभयो। घरमा दरिद्रता छायो, गरिबी छायो, तर पनि सुदामा भगवान नाम लिन छोड्नु भएन। एक दिन पत्नी सुशीलाले भनिछन्, म बरु चार ठाउँमा फाटिएका साडीमा टालेर लगाउन सक्छु, तर मेरा पुत्रहरूलाई मेरा सन्तानहरूलाई म के खुवाएर राखौँ? कति दिन भइसक्यो भोकै राखेको, यस्तो दरिद्रता मैले कहीँ देखेको थिइनँ। तब त्यति बेला सुदामाको मुखबाट एउटा आवाज आयो, जसको मित्र द्वारकाधीश हुनुहुन्छ उसको पत्नीले, उसको मित्रको पत्नीले यस्तो बोलेको पटक्कै सुहाएन, यस्तो वचन नबोल। जब सुशीलाले सुन्नुभयो कि द्वारकाधीश मित्र हुनुहुन्छ, तब भन्न लाग्नु भएछ, त्यसो भए स्वामी एक काम गरिदिनुहोस्, हजुर चाँडोभन्दा चाँडो द्वारकापुरी गएर द्वारकाधीशसँग केही मागेर लिएर आउनुहोस्। तब मित्र सुदामा भन्नुहुन्छ, कसरी खाली हात जाउँ? द्वारकाधीश जो अधिपति हुनुहुन्छ, कहीँ कहीँ जाँदा खाली हात जानु हुँदैन अरे, कहाँ कहाँ जाँदा खाली हात नजानु भन्नुहुन्छ भने, राजा गुरु जोगी और बेटी इनसे ना कबहु खाली भेटी भन्नुभएको छ। राजा भनेको जस्तै द्वारकाधीश, त्यहाँको अधिपति जो हुनुहुन्थ्यो, राज्य सञ्चालन गर्ने प्रमुख व्यक्तित्व, गुरुदेवलाई भेट्न जाँदा पनि कहिले खाली हात नजानु, योगी सन्यासी महात्मा सन्त महापुरुष भेट्न जाँदा पनि कहिले खाली हात नजानु रे, अनि अर्को छोरीको घर जाँदा पनि कहिले खाली हात नजानु रे, विवाह भएकी छोरी। त यहाँ कसरी जाउँ जो ब्रह्माण्डकै अधिपति हुनुहुन्छ? भने पश्चात तब आज चार घर मागेका कनिका पोको पारेर थुत्रो कपडामा बाँधेर दिनुभयो, त्यही लिएर जानुभयो। राति जङ्गलमा सुत्नु भएको सुदामालाई भगवान् श्रीकृष्णले योग मायाको माध्यमले दरबारकै कुनामा पुर्याइदिनुहुन्छ। बिहान उठेर हेर्दा बडा बडा महलको छेउमा आफूलाई प्राप्त गर्नुभयो। द्वारपालेलाई भन्नुभयो, मलाई भित्र जान देऊ, द्वारपालेले जान दिएनन्। बार बार प्रस्ताव राखेपछि द्वारपाले गएर दौडिएर गएर भन्छन्, प्रभु एक गरिब ब्राह्मण आएका छन्, जुन ब्राह्मणले बार बार भन्दैछन् कि द्वारकाधीश श्रीकृष्ण मेरो मित्र हुन्, तर अचम्म लागेको मलाई हाम्रो राज्यमा यति गरिब ब्राह्मण कहाँबाट आयो, जसको धोती फाटेको छ, शिरमा पगडी छैन, पुरा वस्त्र पनि छैन, चरणमा चरण पादुका पनि छैन। भगवान्ले भन्नुभयो, कहाँबाट आए त, को आए त, नाम त भन्यो होला। तब द्वारपाल भन्छन्, सुदामापुरीबाट सुदामा नाम गरेका ब्राह्मण आएका छन्। सुदामा नाम के सुन्नु भएको थियो, भगवान दौडिएर मेरो मित्र सुदामा भन्दै द्वारतर्फ दौडिन लाग्नुहुन्छ। शरीरमा लगाएको पिताम्बर वस्त्र भुइँमा झर्यो, दौडी आज यस्तो अवस्था देखेर रुक्मिणी माता अचम्बित हुनुभयो, कस्तो मित्र आयो कि सब थोक भगवान्ले भुलिदिनु भयो। दौडिएर गएर द्वारमा गएर अङ्कमाल गर्नुभयो, मेरो मित्र सुदामा यत्तिका दिनपछि हजुरको दर्शन पाएँ, जौँ भित्र भन्नुभयो, गएर आफू बस्ने सिंहासनमा बसाउनु भयो। अनि रुक्मिणीलाई भन्नुभयो, जाऊ ब्राह्मण देवको चरण प्रक्षालन गर्न जल लिएर आऊ। रुक्मिणीले जल ल्याउन विलम्ब गर्नुभयो, त्योभन्दा अगाडि नै भगवान्ले आफ्नो आँखाबाट झरेको दृगबिन्दुले सुदामाको चरण प्रक्षालन गर्नुभयो, आफ्नै दाँतले टोकेर चरणका काँटाहरू निकाल्नुभयो। यस्तो दृश्य देखेर सुदामा आँखाबाट आँसु झार्न लाग्छन्, प्रभु आज
जसको आराधना म गर्छु उहाँ स्वयं आज मेरो सेवामा लाग्नुभयो। आज यसरी सुदामा महाराज रहनुभयो, स्नान गराउनुभयो, सुन्दर वस्त्र लगाइदिनु भयो भगवानले। सुदामा महाराज आज भन्न लाग्नुहुन्छ प्रभु हजुरले त विवाह गर्नुभएछ, यतिका धेरै पत्नी रहेछन्, हजुरको पनि विवाह भयो भनेर सुद्धा मेरो सुशीला नाम गरेकी पत्नी छन्, त भाउजूले मलाई के सन्देश पठाउनु भएको छ त भन्दा, अरूको घरमा 15 दिनमा 1 दिन एकादशी आउँछ अरे, तर मेरो घरमा नित्य एकादशी आउँछ। किन? खाने भोजन बताउन चाहनुभयो अर्कै, तर व्यक्त गर्ने भाव अर्कै थियो। बस यति नै छ पत्नीको सुशीलाको सन्देश, भगवान्ले कुरा बुझिसक्नु हो। तब भगवान्ले भन्नुभयो, भाउजूले मलाई के कोसेली पठाउनु भएको छैन? अब बडो सुदामालाई लाज भयो, किन यत्रो दिव्य महल, यति धेरै मिष्ठान्न भोजन, त्यो चार घर मागेको कनिका यो थैलीमा पोको पारेको छ, कसरी दिउँ? तब भगवान्ले भन् सोच्नुभयो यिनले अब यो पनि दिनेवाला छैन, त्यति बेला चना नदिएर यो गति भयो, अब यो पनि नदिए भने यिनको के गति हुन्छ? भगवान्ले भन्नुभयो, मित्र यो दायाँ भागको कोखिला त उच्च उच्च छन् नि, के भयो हजुरको? सुदामा भन्छन्, प्रभु बाटोमा आउँदा सुत्न अप्ठ्यारो भयो, खै म मिचिदिन्छु भन्नुभयो, यसो मिच्ने बहाना गर्दै गर्दै काखीमुनि छुपाएर राखेको, कोखिलामा छुपाएर राखेको त्यो पोटलीलाई तान्नुभयो र खोलेर एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख दिनुभयो, दोस्रो मुठी कनिका पान गरेर दुई लोकको दिनुभयो, अब तेस्रो मुठी कनिका पान गरेर त्रिभुवनकै सुख दिन्छु, सर्वस्व सुख दिन्छु भनेर तयार हुनुभएको थियो। रुक्मिणी माताले च्याप्पै हातसम्म अडाउनु, प्रभु सर्वस्व दिएपछि त हामी सुदामा बन्नुपर्छ, फेरि हाम्रो के गति हुन्छ? यो हामी खाने हाम्रो प्रसाद चाहियो भनेर माग्नुभयो। तब भगवान्ले दिनुहुन्छ, यता केही समय सुदामाजी महाराज रहनुभयो र फर्किएर जाने बेला भगवान्ले आफूले लगाइदिएको पिताम्बर वस्त्र पनि खोल्न लगाउनुभयो। जुन रूपमा आउनुभएको थियो त्यही रूपमा पठाउनु भयो, भगवान्ले देखाएर दिनुभएन तर दिन चाहिँ सर्वस्व दिनुभयो। आज यसरी भगवान् श्रीकृष्णले कृपा वर्षाउनुहुन्छ सुदामा महाराजमाथि। सुदामाजी जानुभयो, जब सुदामापुरी पुग्नुहुन्छ, जब देख्नुहुन्छ त बडा बडा महल छन्, तब सुन्दर स्त्री आरतीको थाली लिएर आइन्, सुदामा भाग्न लाग्नुभयो, पछाडिबाट आवाज आयो, स्वामी म हजुरकी पत्नी सुशीला, जब हजुर यहाँबाट जानुभयो नि तब द्वारकाधीश यहाँ आउनुभएको थियो, यो सर्वस्व सुख उहाँले नै दिएर जानुभयो। सुदामा महाराजबाट प्रसन्न हुनुभयो, तर सुदामा महाराज कहिल्यै पनि त्यो महलमा बस्नु भएन, त्यही कुटीमै बस्नुभयो, भिक्षाटन गरेरै खानुभयो र प्राण जाउन्जेलसम्म भगवानको भक्त नै रहनुभयो। कहीँ कहीँ ग्रन्थमा, भक्तमाल ग्रन्थमा उल्लेख गरिएको छ, उनी पछि नरसी भनेर जन्म लिनुभयो, जो आज पनि नरसी मेहता भनेर पूजन हुन्छ भारतको गुजरातमा, आज पनि उनी सुदामा चाहिँ नरसीको रूपमा आएर भगवान उहाँको घरमा भात खान आउनुभएको थियो, जसको कारण आज पनि एउटा हिन्दीमा एउटा कथा हुन्छ नानी बाहिरो मायरा भन्ने, त्यो मैले पनि कथा गरेको छु तर यहाँ चाहिँ अहिले छैन, त्यो चाहिँ हिन्दीमा कथा हुन्छ, जो चाहिँ त्यो क्षेत्रमा हुन्छ, उनी सुदामा चाहिँ त्यो रूपमा पछि जन्म लिए भन्ने प्रचलन आज पनि छ। तर सुदामा महाराज जस्तो परम भक्त, जसको कथा श्रवण मात्रले भक्ति प्राप्त हुन्छ भनेर बताइएको छ। भक्तवत्सल भगवानको जय हो, हरि कृष्ण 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 भन्ने बानी बसाइदेऊ ना, कृष्ण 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 भन्ने बानी बसाइदेऊ ना, तिम्रै धाम आउँछ
छौ हामी बाटो देखाइ देऊ न कृष्ण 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 भन्ने बानी बसाइ देऊ न तिम्रो धर्म आउँछौ हामी बाटो देखाइ देऊ न कृष्ण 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 भन्ने बानी बसाइ देऊ न तिम्रो धर्म आउँछौ हामी बाटो देखाइ देऊ न Thank you.
भागवत महापुराण को जय हो, आज को आनंद को जय हो। जसको कारणले गर्दा साम्बले स्त्री बनेर गएर मेरो गर्भमा के छ भनेर सन्तलाई सोद्धा, तिम्रो गर्भबाट मुसल आउँछ र जसको कारण यदुवंशको विनाश हुन्छ भनेको कारण, त्यस मुसललाई हतार हतार निकालेर घोट्न लाग्छन् जसबाट येरिका नामको घाँस प्रकट हुन्छ र एक अर्कामा लडेर यदुवंशीहरू मर्दछन्, सब भगवानको चरण प्राप्त गर्छन्। यता सानो मुसलको टुक्रा बाँकी हुन्छ, त्यसलाई समुद्रमा झारिदिन्छ, त्यसलाई माछोले निल्छ, त्यसलाई एउटा माझीले भेट्टाउँछ, त्यो माझीले त्यो पेटबाट निकालेर एउटा तीर बनाउँछ र त्यही तीर बोकेर शिकार खेल्न वनमा जाँदा भगवान् पनि सोच्नुभयो अब मेरो पनि सुधाम गमन हुने बेला भयो। तब एउटा वृक्षको तल चरणमाथि चरण राखेर सुत्नु भएको हुन्छ, त्यही बेला त्यो चरणलाई मृगको कान जस्तो लागेर बाण छोडिदिँदा भगवानको चरणाबिन्दमा बाण लागे पश्चात भगवान सुधाम गमन हुनुहुन्छ सशरीर। त्यो बाण हान्ने व्याधा अरू कोही थिएन, पूर्वजन्मको बाली थियो सुग्रीवको दाजु। जब भगवान रामले सुग्रीवको दाजुलाई बाण प्रहार गर्नुभएको थियो नि, त्यति बेला बालीले एउटा प्रश्न गरेका थिए, राम मैले तिम्रो के बिगारेको थिएँ र तिमीले लुकेर बाण हान्यौ? मेरो दुश्मनी त मेरो भाइ सुग्रीवसँग पो थियो त। भगवान चुप हुनुभयो, तर पछि उत्तर दिनुभएको छ, तिमीले सुग्रीवको पत्नीलाई पनि आफ्नो पत्नी बनाउन खोज्यौ, भाइकी पत्नी आमा समान हुन्छन्, त्यही भएर तिमीलाई दण्ड दिएको हुँ भन्नु। तब यो पटक त तिमीले मलाई लुकेर बाण प्रहार गर्यौ, अर्को जन्ममा तिमीलाई म लुकेर बाण प्रहार गर्छु। भगवानले सहस्र स्वीकार गर्नुभयो, ठिक छ। राजा कृष्ण रूपमा आउँदा कुनै बाली व्याधाको रूपमा आएर बाण प्रहार गरे, भगवान पनि सुधाम गमन हुनुभयो। यता अगाडि दत्तात्रेय मुनिका 24 गुरुहरूको वर्णन छ, हुन त यो धेरै लामो छ प्रसङ्ग। 24 गुरुहरू कतिजनाले मलाई सोध्नुहुन्छ, दत्तात्रेय गुरुले त 24 बनाउनु भयो, हामी पनि 2-4 बनाउनु भन्नुहुन्छ है। तर यी सबै शिक्षा गुरु थिए है, दीक्षा गुरु होइन नि। शिक्षा गुरु त लाखवटा बनाए पनि हुन्छ, नर्सरीदेखि पिएचडी गर्नुहुन्छ कति गुरु हुन्छ, हो कि होइन? सबै त शिक्षा गुरु हुनुहुन्छ, तर दीक्षा गुरु चाहिँ जीवनमा एउटा मात्रै हुन्छ। जस्तो आमाको गर्भ, त्यो गर्भ जन्मिएको गर्भ अर्को बनाउँछु भनेर पाइन्छ, त्यस्तै हुन्छ। यसकारण जीवनमा बुझेर जानेर मात्र गुरु बनाउनु, जसले भगवानलाई प्राप्त गर्ने बाटो देखाइदिनुहोस्। गुरु के गर्नुहुन्छ होइन, गुरुले के सिकाउनुहुन्छ भन्ने कुरालाई ध्यान दिनुहोला, बुझ्नुभयो नि? गुरुले के गर्नुहुन्छ भन्ने कुरालाई भन्दा पनि बढी गुरुले के सिकाउनुहुन्छ र मैले के गर्नुपर्छ त्यो कुरालाई बढी ध्यान दिनु भने भगवान् एक दिन अवश्य मिल्नुहुन्छ, अवश्य प्राप्त हुनुहुन्छ। यहाँ यसरी वर्णन गरिसकेपछि अन्तिममा कलियुगको रचनाको वर्णन छ, जहाँ 8 सिद्धिको वर्णन, तत्पश्चात कलियुगबाट बच्ने उपाय बताउनु भएको छ। कलियुगबाट बच्नलाई मैले पहिलो दिनदेखि आज 7 दिनसम्म पनि मैले एउटै उपाय बताउँछु, एकदम सरस सजिलो। कलियुग केवल नाम आधारा, सुमेरे सुमेरे नर उतर ही पारा। मुक्ति मिल्नु छ, मोक्ष प्राप्त गर्नु छ, भगवान प्राप्त गर्नु छ, बिस्तारै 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 भने भगवान नाम जापिराख्नु पर्यो। के जाप्नु पर्यो? एकचोटि राधे राधे भनिदिनुहोस्, यति चाहिँ जापिरहनु पर्यो, भनिरहनु पर्यो क्या मुखले, भला हजुरलाई नारायण भन्दा प्रिय लाग्छ नारायण भन्नुहोस्, जय शम्भो भन्दा प्रिय लाग्छ त्यही भन्नुहोस्, जय माता दी भन्न मन लाग्छ त्यही भन्नुहोस्, सीताराम सीताराम भन्न मन लाग्छ त्यही भन्नुहोस्, तर भन्न चाहिँ भन्नुहोस्, जे प्रिय लाग्छ भनिहाल्ने, छोड्दै नछोड्ने, यो जिब्रोलाई रट्टाइदिने, ताकि अन्तिममा अन्त्यै मति स्वागति, मर्ने बेलामा मति चाहिँ होस हराउन सक्छ नि त होइन, मर्ने बेलामा कसैले देखेको छ के हुन्छ?
कसैलाई थाहा छैन। त्यही भएर अन्तिमको समयमा छोरा बुहारी आफन्त इष्टमित्र कोही नचिनिएला, तर पनि भगवान् नाम चाहिँ यो जिब्रोले जाप गरिरहोस् गरिरहोस्। अनि पत्नीले गरिदिएर मलाई हुन्छ होइन, छोराछोरीले गरिदिएर मलाई हुन्छ होइन, खाना जसरी आफै खानुपर्छ नि, भजन पनि आफै गर्नुहोस्, आफै गर्नुहोला। र यहाँ नाम जाप गर्नुहोस्, चार प्रकारका प्रलयको वर्णन गर्नुभएको छ, र तत्पश्चात सम्पूर्ण कथालाई विश्राम गरेर श्री सुखदेवजी महाराज परीक्षितजीबाट बिदा भएर निस्किनुभयो। तक्षक नाग पनि आज सात दिनको दिन डस्न भनेर आउन लाग्यो। कश्यप मुनिले सोच्नु भएछ त्यसलाई त म आउनै दिन्न, बाटोमै रोक्न जानुभयो। कश्यप मुनिलाई पनि तक्षक नागले धेरै धेरै धन गर गहना सम्पत्ति दिएर लालचमा देखाएर पठाइदियो। तर कश्यप मुनि सक्षम हुनुहुन्थ्यो नि, एउटा वृक्षलाई तक्षकले डसेर भस्म गरिदियो, कश्यप मुनिले फेरि त्यसलाई हरियो बनाइदिनु भयो। ल हेरौँ त तिमी कसरी आज चाहिँ परीक्षितको उदा तिमीले डसेर मृत्यु हुँदो रहेछ, हेरौँ त भन्नुभयो। यो दृश्य देखेपछि तक्षकले सोचेछ अब मैले केही न केही उपाय लाउनुपर्छ। कश्यपलाई आफ्नो बाटो लगाइदिए, यता बाटो लगाएर एउटा फलभित्र प्रवेश गरेर तक्षक गएछन्। उता सुखदेवजीले फल टोक्नु भएको, त्यसभित्रबाट नागको रूपमा सानो किरा भएर गएको, फेरि तक्षक नागको रूपमा प्रकट भएर डसे पश्चात उसको मृत्यु भयो, तर मोक्ष प्राप्ति भयो। किन? ब्रह्माजीले यस भागवतजीको महात्म्यको पद्म पुराण अन्तर्गतको महात्म्यमा एउटा श्लोक भन्नुभएको छ कि, मेनी रे भगवत रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। आजबाट उपरान्त जसले भागवतलाई पढ्दछ, सुन्दछ, अध्ययन गर्दछ, त्यसको वैकुण्ठ फल निश्चित छ, म ग्यारेन्टी छु भन्नुभयो। को ग्यारेन्टी बस्नुभयो? को बस्नुभयो रे? ब्रह्माजी। ब्रह्माजीले घोषणा गर्नुभएको थियो त्यति बेला, किनभने परीक्षितको मुक्ति देखेर, परीक्षितको जब मुक्ति देख्नुभयो नि तुरुन्तै घोषणा गर्नुभएको थियो। र यहाँ भगवान्ले पनि त भन्नुभएको छ, जो सुकै कथा जहाँ सुकै कथाको आयोजना हुन्छ म त्यहाँ अवश्य उपस्थित हुन्छु, वरदान दिनुभएकै हो। र यहाँ पनि आज स्वयं परीक्षित त गए, तर जन्मेजय पुत्रले चाहिँ यज्ञ सर्पको यज्ञ गरेछ। मेरो पिताजीलाई सर्पले टोकेर मृत्यु भएको होइन, ल आज त म सर्प जति सबै हवन गर्छु भनेर तब आस्तिक मुनिले आएर रोक्नुहुन्छ र परीक्षितको मुक्ति देखाइदिनु। परीक्षितको मुक्ति देखेपछि सर्पयज्ञ बन्द गर्छन् जन्मेजयले। यसरी कथा श्रवण गराउनुहुन्छ। अगाडि पुरा भागवतको सारांश छ, सबैले ध्यान दिएर सुन्नुहोला है त। भागवतजी भगवानको स्वरूप हो, अनि दशम स्कन्द भगवानको हृदय हो, रास पञ्चाध्यायी भगवानको पञ्च प्राण हो, भने गोपी गीत भगवानको आत्मा हो। पुरा भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय र 12 स्कन्द छ, जहाँ प्रथम स्कन्दमा 19 अध्याय छन्, जसमा सुखदेवजीको जन्म, नारद चरित्र र परीक्षित जन्मको प्रसङ्ग छ। दोस्रो स्कन्दमा 10 अध्याय छन्, जहाँ सुखदेवजीको मङ्गलाचरण, भागवतजीको 10 लक्षण बताइएको छ, अत्र सर्ग विसर्ग, जम्मा 10 लक्षणको पनि यहाँ दोस्रो स्कन्ददेखि 12 स्कन्दसम्म वर्णनमा आउँछ। तेस्रो स्कन्दमा 33 अध्याय छन्, जहाँ सृष्टिको वर्णन छ, हिरण्याक्ष कपिल देवभूतिको संवाद हामीले श्रवण गऱ्यौँ। चौथो स्कन्दमा 31 अध्याय छन्, जहाँ ध्रुव चरित्र, पृथु चरित्र, सती चरित्रको कथा आउँछ। पाँचौँ स्कन्दमा 26 अध्याय छन्, जहाँ जड भरतको चरित्र र खगोल भूगोलको वर्णन हामीले श्रवण गऱ्यौँ। छैठौँ स्कन्दमा 19 अध्याय छन्, जहाँ अजामिल चरित्र, नारायण कवचको कथा हामीले श्रवण गऱ्यौँ। वृत्तासुर वध, चित्रकेतु चरित्र र मरुद्गणहरूको उत्पत्ति जसको कथा हामीले श्रवण गऱ्यौँ। सातौँ स्कन्दमा 15 अध्याय, जसमा
भक्त प्रहलाद को चरित्र विशेष छ। आठौं स्कन्दमा 24 अध्याय छन् जहाँ मनवन्तर का कथा, गजेन्द्र मोक्ष को कथा, समुद्र मन्थन को कथा, वामन र मत्स्य अवतार को कथा हामीले श्रवण गर्यौं। नवौं स्कन्दमा 24 अध्याय छन् जहाँ सूर्यवंश र चन्द्रवंश को वर्णन छ। दशम स्कन्दमा 90 अध्याय छन् जहाँ पूर्वार्ध 49 अध्यायमा भगवान को मथुरा र वृन्दावन को लीला छ भने अगाड़ी का 41 अध्याय उत्तरार्ध में जिसमें भगवान को विवाह र द्वारकापुरी को लीला को वर्णन छ। 11 स्कंद में 31 अध्याय छन् जहाँ भगवान र उद्धव संवाद दत्तात्रेय चरित्र भगवान को स्वधाम गमन को कथा श्रवण गयो। 12 स्कंद में 13 अध्याय जिसमें कलियुग को वर्णन र कलियुगबाट बच्ने उपाय बताइएको छ। र अंतिम में के वर्णन गर्नुहुन्छ यहाँ भने श्री व्यासजी महाराज जसरी संपूर्ण नदी में गंगा श्रेष्ठ छिन्, संपूर्ण ग्रंथ में भागवत जी श्रेष्ठ हुनुहुन्छ, त्यस्तै संपूर्ण वैष्णव में भगवान शंकर उच्च वैष्णव हुनुहुन्छ रे। वैष्णवानम यथा शंभु, बड़ो सुंदर सुंदर। त्यस्तै भागवत जी चाहिँ संपूर्ण शास्त्र को उच्च मानिएको छ, जिसको श्रवण मात्रले पनि वैकुंठ फल प्राप्त हुन्छ भनेर वर्णन गर्नुहुन्छ। अंत में दुई श्लोक छन् जसलाई सबैले हात जोड्नुस् त, सबैले जोड्नुस्। अब म भन्छु हजुरहरु सबैले पछि पछि दोहोर्याउनुस् है त। भवे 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 यथाशक्ति यथाशक्ति पादयोस्तव पादयोस्तव जायते जायते तथा तथा कुरुष्व कुरुष्व देवेश देवेश नाथस्त्वं नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्वपाप सर्वपाप प्रणाशनम प्रणाशनम प्रणामो प्रणामो दुःख दुःख समनस्तम समनस्तम नमामि नमामि हरिम हरिम परम। फेरि भनौ एकचोटि, नाम संकीर्तनम संकीर्तनम यस्य यस्य सर्वपाप सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। श्रीमद् भागवत महापुराण को जय हो, आज को आनंद को जय हो, भक्त भगवान को जय हो। हरि पूर्ण भयो भागवत पर्छौं शरण, पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जन को रक्षा करना, पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जन को रक्षा करना, पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जन को रक्षा करना।